सहकारी को रकम दुरुपयोग आरोप में कास्की प्रहरी को हिरासत में रहकर राष्ट्रीय स्वतंत्र पार्टी का सभापति रवि लामिछाने सोही आरोप में रूपन्देही जिला अदालत ने समेत बुटवल को सुप्रीम सहकारी ठगी प्रकरण में पकड़ाउ गर्न अनुमति दिए लामिछाने संकट में परेका छन्। कास्की प्रहरी को हिरासत में रहकर लामिछाने जिला अदालत कास्की बिहीबार ने धरौटी में रिहा करने स्वतंत्र पार्टी का नेता कार्यकर्ता को विश्वास थी। तर बिहीबार कास्की अदालत ने लामिछाने थप 7 दिन प्रहरी हिरासत में राखर अनुसंधान कर अनुमति दिया तथा रूपन्देही जिला अदालत ने पकड़ाउ गर्न अनुमति दिएपछि उनी थप संकटमा परेका हुन्। धेरै राजनीति गर्नेहरु तपाईको जेल बसे, धेरै राजनीति गर्नेहरुलाई मुद्दा पर्यो, धेरै राजनीति गर्नेहरु पछि फर्केर आए, सफाई पाए, कहाँ कहाँ पुगेका छन् हैन, त्यो आजै मैले यहाँ बसेर त्यो चीज भन्न मिल्दैन हैन, त्यो त भोलि अदालतले के भन्छ कहाँ पुग्छ। तर उहाँलाई अब सहकारी ठगी मात्रै होइन, अहिले चाहिँ नि संगठित अपराध र मनी लाउन्ड्रिङ सम्पत्ति शुद्धिकरण त्यसमा पुर्याइएको छ। सम्पत्ति शुद्धिकरण पनि यहाँ थप गरे उहाँलाई कास्की जिल्ला अदालतबाट, र त्यसै रूपन्देही जिल्ला अदालतबाट पनि उहाँलाई चाहिँ पक्राउपरि जारी गरेका छ। संगठित अपराध र सहकारी ठगी दुईटैमा अब संगठित अपराधमा बढीमा 20 वर्षसम्म कैद हुन्छ हैन। अब त्यसै गरी तपाईको मनी लाउन्ड्रिङ त त्यसको अर्कै कानून छ, अब त्यो राज्यले त्यो सम्पूर्ण पैसाहरू चाहिँ स्वाइप गरे। रवि लामिछानेमाथि गोर्खा मिडिया सञ्चालकको हैसियतमा सहकारी ठगी र संगठित अपराधको अभियोगमा अनुसन्धान भइरहेको छ। त्यसका साथै उनीमाथि सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान हुँदैछ। गत वर्ष नै प्रधानमन्त्री कार्यालय मातहत रहेको सम्पत्ति शुद्धिकरण विभागले लामिछानेको सम्पत्ति छानबिन सुरु गरेको थियो। रवि लामिछाने विरुद्धका मुद्दा एकपछि अर्को गर्दै थपिँदै गएपछि स्वतन्त्र पार्टी भने सडक सङ्घर्षमा उत्रिएको छ। बिहिबारसम्म पोखरामा प्रदर्शन गरेको स्वतन्त्र पार्टी शुक्रबारदेखि पनि संघीय राजधानी काठमाडौँ केन्द्रित भएको छ। सडक सङ्घर्षका क्रममा स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले सत्तारूढ दलका विरुद्धमा चर्को नाराबाजी गरेका छन्। 84 सम्म सडक र सदन हाम्रो, सडक र सदन हाम्रो, सरकार भ्रष्टहरूको 84 सम्म यो अभियानलाई साथ दिनुहोला। राष्ट्रिय बहसका मुद्दाहरू सहितका आउने आन्दोलनमा तपाईँहरू सहभागी भइदिनु होला। बेला भयो बोल्ने, शान्तिको नाममा मुर्दा शान्ति काम छैन, मुर्दा शान्ति काम छैन, शान्तिको नाममा भद्र हो, भद्र अभियान चल्छ, आवाज हो सबैभन्दा ठुलो कुरो। न्याय मरेको र न्याय अन्याय गरिराखेको हेर्नु पनि पाप हो, होइन बोलौँ, आऊ जागौँ। 10 वर्षदेखि चलेको वैकल्पिक शक्ति र विवेकशीलहरूको नयाँ शक्तिहरूको अभियानलाई मूर्त रूपमा अगाडि बढाऊ। रवि लामिछानेको पक्राउ विरुद्ध निरन्तर सडक प्रदर्शनमा उत्रिएका स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले लामिछाने रिहा नहुने बेलासम्म सडक सङ्घर्षलाई यथावत राख्ने बताइरहेका छन्। सत्तारूढ दलकै योजनामा रवि लामिछाने पक्राउ परेको र उनलाई थप षड्यन्त्र गरेर फसाउन खोजिएको स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूको दावी छ। तर सत्तारूढ दलका नेताहरूले भने लोकतन्त्रमा भीडतन्त्रको कुनै अर्थ नहुने भन्दै स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूलाई अदालतप्रति विश्वास राख्न आग्रह गरेका छन्। विगतमा पनि धेरै शीर्ष नेताहरू प्रहरीको हिरासतमा पुगिसकेको दृष्टान्त दिँदै दलका नेताहरूले सडकमा भिड देखाएर अदालतले प्रभावित गर्ने काम नगर्न स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूलाई सुझाव दिँदै आएका छन्।